सफलताका लागि तीनवटा बाइबलीय नियमहरू दोस्रो भाग जयमसी आज बुधबार जुन 26 तारिक असार 11 गते आजको बाइबलीय खण्ड यहोशूको पुस्तक 1 अध्यायको 8 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, दोस्रो यसलाई भित्र दिनुहोस्। ध्यान शब्दको अर्थ विचार गर्नु, चिन्तन गर्नु वा ध्यानपूर्वक जाँच गर्नु भन्ने हुन्छ। त्यसकारण धर्मशास्त्र पढेर मात्र नछोड्नुहोस्, त्यसलाई पूर्ण रूपमा पचाउनुहोस्। यस्तो प्रार्थना गर्नुहोस्, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकु। यो तपाईँले भजन सङ्ग्रह पुस्तक 119 अध्यायको 18 पदमा पढ्न सक्नुहुन्छ। तपाईँले धर्मशास्त्रको कुनै खण्ड दर्जनौँ पटक पढ्न सक्नुहुन्छ अनि अचानक पहिले नदेखेको केही कुरा देख्नुहुन्छ। मुख्य कुरा तपाईँको मनलाई परमेश्वरको दृष्टिकोणबाट कुनै पनि कुरालाई हेर्ने तालिम दिनु हो। मार्क ट्वेनले भनेअनुसार कुनै पनि व्यक्तिको जीवनका दुईवटा उत्तम दिन भनेका ऊ जन्मिएको दिन र ऊ किन जन्मिएको रहेछ भनी पत्ता लगाएका दिन हुन्। अनि त्यो कुरा तपाईँलाई बताउन सक्ने एकमात्र व्यक्ति तपाईँका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तेस्रो, त्यो वचनअनुसार जिउनुहोस्। त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो तपाईँले यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा पढ्न सक्नुहुन्छ। हो, बाइबल अध्ययन गर्नुहोस्, बाइबलमा मनन गर्नुहोस् र बाइबल याद समेत गर्नुहोस्। तर यदि तपाईँ जीवनमा सफलता पाउन चाहनुहुन्छ भने तपाईँले बाइबल पालन गर्नुपर्छ। तपाईँले सत्यलाई कार्यमा बदल्नुपर्छ। परमेश्वर बाहेक अरू कसैले पनि तपाईँलाई सफलताको प्रत्याभूति दिन सक्दैन र त्यो प्रत्याभूति उहाँको वचन पढ्ने, मनन गर्ने र पालन गर्ने कुरामा प्रतिबद्ध भएर मात्र पाइन्छ। मूल्य र महत्त्व उद्देश्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। नचल्ने कार बेकार छ, नलेख्ने कलमको कामै छैन। त्यसै गरी यदि तपाईँ जे बन्न आवश्यक छ सो बन्न चाहनुहुन्छ भने तपाईँले जीवनमा आफ्नो उद्देश्य पत्ता लगाउनु र त्यसलाई पुरा गर्नु आवश्यक छ। मृत्युमा तपाईँको ख्याति र सम्पत्तिको अर्थ हुने छैन। अनन्त महत्त्वको कुरो चाहिँ यो प्रश्नको जवाफ हुनेछ कि मैले परमेश्वरको उपस्थितिमा र उहाँको उद्देश्यको लागि मेरो जीवन जिए। सिएस लुइसले यसरी भनेका छन्, जोसँग परमेश्वर र सबै कुरा छ उसँग परमेश्वर मात्रै भएको व्यक्तिसँग भन्दा बढी केही पनि हुँदैन। जोसँग परमेश्वर र सबै कुरा छ उसँग परमेश्वर मात्रै भएको व्यक्तिसँग भन्दा बढी केही पनि हुँदैन। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।